राति 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका सेवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। युएको आबुधाबीमा कामदार बोकेको गाडी दुर्घटना, 5 नेपालीको मृत्यु, मृतकको पहिचान खुल्न बाँकी। संचार मन्त्री बास्कोटाद्वारा बालुवाटारको बच्चा नेता भीमरावललाई ज्यान मार्ने धम्की आएको भन्ने कुरा गलत भएको दावी। नीतिगत सुधार गरेर निर्माण व्यवसायीका समस्यालाई समाधान गर्ने सरकारको तयारी, पूर्वाधार निर्माणमा जुट्न व्यवसायीलाई आग्रह। रुसी राष्ट्रपति पुटिनद्वारा प्रधानमन्त्री मेदेवेदेवको राजीनामा स्वीकृत, मिखाइल मिसुस्टिनलाई नयाँ प्रधानमन्त्रीको जिम्मेवारी। र सुदूरपश्चिमलाई पराजित गर्दै नेपाल पुलिस एमएम कपको फाइनलमा उपाधिका लागि आर्मीसँग भिड्ने। संयुक्त अरब इमिरेट्स युएईको राजधानी आबुधाबीमा सवारी दुर्घटनामा 5 नेपालीको मृत्यु भएको छ। नेपाली कामदार समेत बोकेको गाडी दुर्घटना हुँदा 5 नेपालीको ज्यान गएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलका अनुसार 24 कामदार चढेको गाडी कार्यस्थलतर्फ गइरहेको अवस्थामा दुर्घटनामा परेको थियो। पौडेलका अनुसार बसमा 18 नेपाली कामदार थिए। मृतकहरूको पहिचान खुल्न सकेको छैन। बसमा 6 श्रीलङ्काली र अफ्रिकी मुलुकका महिला कामदार रहेको जनाइएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। युएई स्थित नेपाली राजदूत कृष्ण प्रसाद ढकालले अस्पताल पुगी घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। कतिपय मृतक र घाइतेको नाम मिल्न जाँदा पहिचानमा समस्या भएको दूतावासले जनाएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेता भीम रावललाई बालुवाटारबाट ज्यान मार्ने धम्की दिएको कुरा गलत भएको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले बालुवाटारबाट नेता रावललाई ज्यान मार्ने धम्की दिएको कुरा सत्य नभएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको बहस गर्न रुचाउने कुरा कसैले मन पर्नु नपर्नु छुट्टै भए पनि ज्यान मार्ने धम्कीमा कुनै सत्यता नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री त्यस्तो खालको हुनुहुन्छ र कसैको ज्यानै लिने हो, प्रधानमन्त्री बहस गर्न रुचाउनुहुन्छ, त्यो मन पर्न सक्छ, मन नपर्न सक्छ, टिप्पणी हुनसक्छ, आलोचना हुनसक्छ, विरोध हुनसक्छ, कार्टुन बन्न सक्छ, अथवा नेताहरूको पनि भाषणको विषय बन्न सक्छ। तर ज्यान मार्ने धम्कीको कुनै सत्यता छँदा पनि छैन, हुँदा पनि होइन। अर्को प्रसङ्गमा मन्त्री बास्कोटाले ललिता निवासको जग्गा कब्जा गर्ने विप्लव नेकपाको धम्की चर्चामा आउनका लागि मात्रै भएको बताउनुभयो। उहाँले उक्त जग्गा कुनै व्यक्तिलाई नदिइने समेत बताउनुभयो। त्यो जग्गा जसले जे भने पनि नेपाली जनताको हो, नेपाल सरकारको हो, हामी त्यही नै गर्छौँ र त्यसलाई चाहिँ व्यक्तिहरूलाई त्यो दिन सकिँदैन जोसुकैको परे पनि। एउटा हुन्छ नि चर्चामा आउने, केमा आउने त भन्दाखेरि सार्वजनिक चासो प्रकट भइरहेको विषयमा कुनै यस्तो अदृश्य एक्सन गरियो र त्यसको जिम्मा लियो भने शक्तिशाली देखिन्छ कि भन्ने हुनसक्छ। जनताको सम्पत्तिमाथि खेलवाड गर्ने अधिकार कसैलाई नभएको भन्दै मन्त्री बास्कोटाले विप्लव समूहका त्यस्ता गतिविधिहरू प्रति सहनशील बन्न नसकिने बताउनुभयो। त्यो सरकारको सम्पत्ति होइन नि, जनताको हो। सरकारको सम्पत्तिको आय स्रोत भनेको जनताको कमाइ हो, उनीहरूको रगत पसिना र खुन हो। त्यही कुरामाथि किन खेलवाड गर्नु पर्यो? राजनीतिक प्रक्रियामा आए हुन्छ भनेर हामीले भनेकै छौँ, आइ पनि रहेका छन् कतिपय। उहाँहरूकै पोलिट ब्युरोमा बसेका मान्छेहरू पनि धमाधम विभिन्न पार्टी प्रवेश गरिरहेकै छन्। त्यस हिसाबले त्यसप्रति हामी फेरि खेद प्रकट गर्छौँ। मन्त्री बास्कोटाले विकास जनता र वातावरणका लागि भएको उल्लेख गर्दै विकास निर्माणका क्रममा थोरै विनाश हुने भए पनि त्यसको रोकथामका लागि खबरदारी गर्न पत्रकारहरूलाई आग्रह समेत गर्नुभयो। राष्ट्रिय सभाका सांसदहरूले मिडिया काउन्सिल विधेयक स्वायत्त स्वतन्त्र र स्वनियम सहितको हुनुपर्ने बताएका छन्।
राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बिहिबारको बैठकमा सांसदले विधेयकको प्रस्तावनामा सच्याइ, स्वायत्त, स्वतन्त्र र सुनियम सहितको व्यवस्था राख्नुपर्ने बताएका छन्। सरकारले संसदमा पेश गरेको विधेयकको प्रस्तावनामा स्वस्थ, स्वतन्त्र र मर्यादित उत्तरदायी पत्रकारिताको विकास एवं सम्वर्धन उल्लेख छ। पत्रकारितामा उच्चतम आचरण कायम गर्दै स्वस्थ, स्वच्छ र स्वतन्त्र पत्रकारिताको विकास, संरक्षण तथा पत्रकारितामा आचार संहिता आफैले बनाउने र त्यस अन्तर्गत रहने र त्यसलाई सम्वर्धन गर्न स्वतन्त्र स्वायत्त नियामक निकायको रूपमा प्रेस काउन्सिल बनाउन माग गरिएको छ। स्वनियमको सम्वर्धनका लागि एक स्वतन्त्र स्वायत्त नियामक निकायको रूपमा प्रेस काउन्सिलको स्थापना गर्न प्रति कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकाले यो संसदले यो ऐन बनाएको छ। पत्रकारितामा आफैले आफैलाई नियमन गर्ने प्रवृत्ति हुनुपर्ने र त्यसका लागि स्वायत्त, स्वतन्त्र नियमन गर्ने संस्थाका रूपमा विकास गर्न विधेयकमा राखिएको भाषा सच्याउनुपर्ने बताइएको छ। आफैले आफैलाई नियमन गर्ने प्रकृतिको कुरा पनि हुनु पर्यो र त्यसको अतिरिक्त यो स्वायत्त, स्वतन्त्र, स्वायत्त नियमन गर्ने संस्थाको रूपमा यसलाई विकास गर्नु पर्यो भनेर यो भाषा मैले परिमार्जन गरे हो। प्रेस काउन्सिलका ठाउँमा मिडिया काउन्सिल नै किन राख्नुपर्ने भन्नेमा पनि एकमत छैन। विधेयकमा आउने विषय जस्ताको तस्तै हुने तर नाम फेर्ने विषय तर्कसङ्गत नभएको धारणा पनि छ। नाममा मात्र बहस गर्नुभन्दा विषय वस्तुमा केन्द्रित हुनुपर्ने बताइएको छ। तर होइन, नेपाल मिडिया काउन्सिल नै राख्नुपर्छ भन्ने कुरा हो भने पनि के कारणले चाहिँ प्रेस काउन्सिलको सट्टामा मिडिया काउन्सिल के हो भने चित्तबुद्ध उत्तर आयोग देश हुन्छ। समितिका सभापति परशुराम मेघी गुरुङले रेडियो, टेलिभिजन, अनलाइन तथा छापा माध्यम सबैलाई एकै प्रकृतिको नियमन लागू हुन नहुने बताउनुभयो। फरक प्रकृतिको माध्यम भएकाले फरक नियमन आवश्यक हुने बताइएको छ। भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार भन्ने नारासहित 22 राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। 1990 साल माघ 2 गते गएको महाभूकम्पको सम्झनामा 2055 माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। भूकम्पीय जोखिम उच्च रहेका देशहरूमा नेपाल पनि हो। जोखिम र क्षति न्यून गर्न राज्यका तर्फबाट जनचेतनामूलक कार्यक्रम निरन्तर हुनुपर्ने र व्यक्ति स्वयं सचेत भए क्षति कम हुने वरिष्ठ भूकम्पविद लोक विजय अधिकारीले बताउनुभयो। 1990 साल माघ 2 गते 8.3 म्याग्निच्युडको भूकम्प जाँदा 8,519 मृत्यु भएको थियो भने 2072 साल वैशाख 12 र 29 गते पनि ठूलो भूकम्प गएको थियो। गृहमन्त्री रामबहादुर थापाले विपदलाई सही ढङ्गले व्यवस्थापन गर्न सके मात्रै समृद्ध नेपाल, सुखी नेपालीको अभिभारा पूरा गर्न सकिने बताउनु भएको छ। 22 राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा गृहमन्त्री थापाले सुरक्षित पूर्वाधार निर्माणका लागि नागरिकलाई सचेत बनाउन सके मात्र दिगो सुख र समृद्धिको आधार निर्माण हुने बताउनुभयो। सुरक्षित पूर्वाधारमा पहिलो कुरा चाहिँ मेरो विचारमा चाहिँ एउटा नागरिक सचेतना चाहिँ एउटा प्रमुख चाहिँ एउटा चाहिँ आधार हो। हामी नागरिकहरूलाई सचेत हामीले बनाउन सक्यौँ भने त्यसले चाहिँ दिगो सुख र समृद्धिको आधार निर्माण गर्छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको बताउनु भएको छ। कमजोर पूर्वाधारका कारण कुनै पनि मानवीय क्षति नहोस् भन्नका लागि पूर्वाधार निर्माणमा विशेष ध्यान दिएको उहाँको भनाइ छ। मेयर साकेले भूकम्पले भन्दा पनि हामीले निर्माण गरेका पूर्वाधार र संरचनाका कारण क्षति हुने गरेकाले सरकारले पूर्वाधार निर्माणमा ध्यान दिएको स्पष्ट पार्नुभयो। पूर्वाधारलाई प्राथमिकता दिएको छ। त्यो पूर्वाधारको कारणले कसैको पनि मानवीय क्षति नहोस्, हामीले सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने पूर्वाधारलाई प्राथमिकता हुनसक्छ। हामीले बनाएको पूर्वाधारको कारणले नै भोलि क्षति हुनसक्छ। भूकम्पले भन्दा पनि हामीले बनाएको संरचनाले नै हामीलाई क्षति पुग्न सक्छ, त्यही संरचनाले नै मानवीय क्षति हुनसक्छ भनेर नेपाल सरकारले त्यसलाई ध्यान दिएको छ। भूकम्प दिवसका अवसरमा पुष 15 गतेदेखि माघ 15 गतेसम्म विभिन्न कार्यक्रम गरी भूकम्प सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने बताइएको छ।
यसैबीच राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा नेपाली सेनाले काठमाडौँमा प्राविधिक सामग्रीहरूको प्रदर्शनी गरेको छ। प्रदर्शनीमा सहभागीहरूलाई हामीले सोधेका छौँ, भूकम्पबाट कसरी जोगाउन सकिन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। चिकित्सालयमा अहिले हामीले कोलेप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यु, मेडिकल फर्स्ट रेस्पोन्डर, फायर फाइटिङ, टेक्निकल लेभल सर्च एन्ड रेस्क्यु, त्यसपछि अब वाटर स्विप वाटर सर्च एन्ड रेस्क्यु, त्यसपछि स्कुबा बेसिक स्कुबा डाइभिङ, डेड बडी म्यानेजमेन्ट, क्याम्प कोर्डिनेसन, क्याम्प म्यानेजमेन्ट, त्यसपछि यी अर्बन सर्च एन्ड रेस्क्यु, यी तालिमहरू पहिला दिन्छौँ। हामीसँग चाहिँ अब विभिन्न टेक्नोलोजीहरू छ, यो टेक्नोलोजीको चाहिँ बारेमा चाहिँ हामीले ट्रेनिङहरू पनि गरेका छौँ र हामीले टेक्निकहरू सिकेका छौँ। यो टेक्निकहरूलाई प्रयोग गरेर हामी चाहिँ आफूलाई चाहिँ सुरक्षित राख्दै चाहिँ हामी जनताको जीवन बचाउनको लागि चाहिँ हामी चाहिँ दिन रात काम गर्छौँ। बढी गरेको छ लापरवाहीको कारणले, बिल्डिङ कोडहरू राम्रोसँग निर्माण नभएका कारणले, र आगामी दिनमा त्यसै कारण आगामी दिनमा यी नेपालमा पनि यस्ता स्ट्रक्चरहरू अप्नाइन् र यसका लागि नेपालमा नबनेका बिल्डिङ कोडहरू चाहिँ बनुन्। यसरी नै हल्लाइरहेको थियो, बाहिर जान सक्ने अवस्था पनि थिएन, अनि त्यही भएर म भित्र जति सक्दो सेफ हुन्छ भनेर खाटमुनि चाहिँ म बसिरहेको थिएँ। राहत वितरणमा, पुनस्थापनामा र विभिन्न खालका अब भूकम्पपछि अन्य त्यो अपराधका घटनाहरू पनि बढे, ट्राफिकका कुराहरू, ती सबै कुरामा प्रहरीले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निभायो। सत्ताइस वर्ष अगाडि तत्कालीन दरबारिया र वरिपरिकै संरक्षणमा रहने गरी गठन गरिएको महेन्द्र प्रकृति संरक्षण कोष हाल अन्नपूर्ण प्रकृति संरक्षण कोषको अवधि सकिने लाग्दा आगामी औचित्यबारे प्रश्न उठेको छ। कास्कीको पोखरामा आयोजित एक्यापको कार्यक्रमका सहभागीले एक्यापलाई सरकारले व्यवस्थापन गर्न नसकेको आरोप लगाएका छन्। कास्कीको पोखरामा वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको अन्नपूर्ण प्रकृति संरक्षण कोषको व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले एक्याबले संरक्षणका नाममा स्थानीयलाई त्रासमा राखेको बताएका छन्। यता गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कतिपय संरचनाहरू समय अनुकूल फेरबदल मात्र नभई विघटन पनि हुन सक्ने भएकाले यो विषयमा धेरै नअतालिन एक्याब सम्बद्ध व्यक्तिहरूलाई आग्रह गर्नुभयो। यो त हाम्रो चाहिँ नेपालको एउटा सक्सेस स्टोरीमा चाहिँ हामीले इन्टरनेसनल कम्युनिटीमा चाहिँ फोरमहरूमा चाहिँ त्यस गर्दाखेरि यो साह्रै चाहिँ राम्रो चाहिँ हामीले पनि यो चाहिँ गर्नुपर्छ भन्ने कुरो पनि हुन्थ्यो। अर्को एउटा थियो, अहिले त्यो हराएको छ, त्यो टिआरपिएपी भन्ने टुरिज्म फोर रुरल पोभर्टी एलिभिएसन प्रोजेक्ट प्रोग्राम भन्थ्यो होइन, युएनडिपीले सञ्चालन गरेको। कार्यक्रममा नेकपा प्रमुख सचेतक देव गुरुङले एक्याप खारेज गरेर प्रचलित संविधान बमोजिम प्राकृतिक स्रोत साधनको समुन्नत उपयोगको नीति अनुसार जान सुझाव दिनुभयो। समानान्तर खालको संरचना तयार गरेको हामीले हेर्नुपर्छ, संविधानलाई हेर्नुपर्छ र कानुनहरू हेर्नुपर्छ र संविधान र कानुनको आधारमै जानुपर्छ भन्ने लाग्छ। त्यसैले त्यसको संविधानको व्यवस्था र कानुनको व्यवस्थाको बारेमा पूर्व प्रशासकले भनिसक्नु भएको छ। एक्यापलाई मन्त्रालय अन्तर्गत ल्याउन बारम्बार दबाब दिए पनि सरकारले चासो नदिएको जनप्रतिनिधिहरूले बताएका छन्। म हामी जति सुकै अन्तर्क्रिया गरे पनि, जति सुकै आफ्नो आफ्नो भावना पोके पनि, यो 27 वर्ष चान्जुन भयो भनेछ, 27 वर्ष चान्जुनसम्म पुग्दाखेरि पनि यसलाई जन के अरे ओ सिएमसीहरूलाई योग्यता बनाउन नसकेको चिजलाई फेरि कसरी बनाउँछ र कसरी चाहिँ म्याथ आउने। कार्यक्रमका सहभागीहरूले अन्नपूर्ण प्रकृति संरक्षण कोषलाई मन्त्रालय अन्तर्गत ल्याएर व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। अहिले चाहिँ तपाईँ मन्त्रालय मार्फतै गएर बस्छ भने यसको चाहिँ के के मेकानिजम नबनिन्छ, मन्त्रालय नै चलाउनु जरुरी छ, चलाउनु पर्छ, अहिले आँट्न गर्यो भने कहिले गर्यो। कार्यक्रममा डाक्टर मणिराम बन्जारेले एक्यापको प्रगति विवरण सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कास्कीबाट माधव पनेरको रिपोर्ट। कक्षा 6 देखि 10 सम्म अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले मात्र उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति पाउने भएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले बिहिबार केही नेपाल ऐनलाई संशोधनसहित पारित गर्दै यस्तो व्यवस्था गरेको हो।
समिति सभापति जयपुरी घर्तीले समावेशी छात्रवृत्तिका नाममा विकृति बढेकाले यस्तो अनिवार्य व्यवस्था गरिएको बताउनु भएको छ। लक्षित विद्यार्थीले छात्रवृत्ति नपाएको गुनासो बढेपछि कक्षा 6 देखि 10 सम्म अनिवार्य रूपमा माध्यमिक विद्यालयमा अध्ययन गरेको विद्यार्थीले मात्रै उच्च शिक्षामा छात्रवृत्ति पाउने व्यवस्था गरिएको जानकारी दिनुभयो। साथै विश्वविद्यालयका पदाधिकारीलाई 51% सदस्यहरूले हटाउन सक्ने व्यवस्था पनि गरिएको छ। न्यूनतम कक्षा 6 देखि 10 कक्षासम्म सामुदायिक विद्यालयमा पढेकोलाई मात्रै उच्च शिक्षामा छात्रवृत्ति दिने भन्ने कुरा हामीले यहाँ किटान गरेर राखेका छौँ। हिजो चाहिँ जनरल थियो, आउने बेला हामीले चाहिँ यति किटान भयो भने 12 कक्षासम्म कमसेकम 12 कक्षा पास गर्नेसम्म सरकारी स्कुलमा पढ्यो भने उसले छात्रवृत्ति पाउने भनेर हामीले ठोस गरेका छौँ। समितिमा छलफलका क्रममा उच्च शिक्षा निशुल्क गर्नुपर्ने संशोधन पनि परेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले 3 नयाँ विधेयक आउने जानकारी गराएपछि नयाँ विधेयकमा नै छलफल गर्ने गरी उक्त विषय समावेश गरिएन। दलित अपाङ्गता भएका व्यक्ति तथा आर्थिक रूपमा विपन्नलाई हरेक तहमा एकपटक छात्रवृत्ति दिने व्यवस्था गरिएको छ। यसअघि एकपटक मात्रै दिने व्यवस्था थियो। अहिले मैले उठेका विषयहरू मध्येमा यो छात्रवृत्तिको सन्दर्भमा अहिले प्रचलित कानुन बमोजिम यसलाई हल गरौँ भन्ने कुराले समस्या हल गरेको छ। म एकताली यो पहिले 15% 9 किन झऱ्यो भन्ने ऐतिहासिक पक्ष चाहिँ हामी फेरि बुझौँला त्यो कुराहरू, होइन के कारणले भएको छ। अहिले हामीले छात्रवृत्तिमा जाँदाखेरि मुस्लिमको छात्रवृत्ति थिएन, अहिले हामीले चिकित्सा शिक्षामा त्यो प्रत्याभूत गरेर लग्यौँ हामीहरूले भन्नु, होइन अगाडि बढाएका छौँ। अब उच्च शिक्षा मातृभाषामा अध्ययन गर्ने बाटो पनि खुला भएको छ। समितिले उच्च शिक्षामा मातृभाषामा पढ्न पाउने व्यवस्था गरेको हो। नम्रता बानिया, काठमाडौँ। बुधबार बेलुकी काठमाडौँस्थित एक घरमा बम विस्फोट भयो। विवादित बालुवाटारस्थित ललिता निवासको जग्गामा समेत बम भेटियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले जिम्मा लिएको दुवै घटनाले काठमाडौँलाई त्रसित बनाएको छ। बुधबार बेलुकी नागार्जुनको ढुङ्गेधारा स्थित नर्सरी चोक नजिकै रहेको शोभाकान्त ढकालको घरमा बम विस्फोट भयो। बेलुकी 8 बजेतिर घरको गेटमा बम विस्फोट भएको हो। पार्किङमा रहेको कार र गेटमा क्षति पुगेको छ, मानवीय क्षति भने भएन। घटनाको जिम्मा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले लिएको छ। ललिता निवासको जग्गा हडप्ने मुख्य योजनाकारको आरोपमा ढकाललाई कारवाही गरिएको वितरित पर्चामा उल्लेख छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अब विज्ञप्ति अनुसार र चाहिँ हामीले घटनास्थलमा फेला पारेको पम्पलेट अनुसार चाहिँ प्रतिबन्धित विप्लव समूहले चाहिँ जिम्मेवारी लिएको अवस्था देखिन्छ। तर यसमा चाहिँ वास्तविकता के हो चाँडै प्रहरीले चाहिँ अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउँछ। यस्तै बालुवाटारको विवादित जग्गामा नेपाल कम्युनिस्ट पार्टीले जग्गा कब्जा गरेको ब्यानर टाँसेको छ। जग्गा व्यक्तिका नाममा गरेको भन्दै कब्जा गरेको घोषणा गरेको हो। उनीहरूले जग्गा सरकारको नाममा फिर्ता गर्न चेतावनी दिएका छन्। ब्यानरमा मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल, रामकुमार सुवेदी, विष्णुप्रसाद पौडेलका नाममा गरिएको 115 रोपनी जग्गा कब्जा गरेको नेकपाले जनाएको छ। केही समय शान्त रहेको काठमाडौँमा विप्लवको गतिविधिले अशान्त बनाएको छ। विप्लवकै पार्टीका पूर्व नेताहरू भने पार्टीले लिएको एकीकृत जनक्रान्तिको अवधारणा विपरीत घटना भइरहेको बताइरहेका छन्। त्यो उहाँले जुन काम गरिरहनु भएको छ नि मैले बताइ पनि सकेको छु। त्यो कार्यान्वित रूपले एउटा रोमाञ्चकारी कुरा मात्रै हो। त्यो कार्यान्वित रूप बेठिक छ, उहाँको कार्यदिशा अनुसारको चाहिँ त्यो उहाँको कार्यनीतिले त्यो गर्दैन। त्यसले उहाँलाई ठिक ठाउँमा प्रयोग पुर्याउँदैन। त्यसले क्रान्तिको चाहिँ मोडेल पनि लाई पनि नयाँ ढङ्गले लानु परिभाषित गर्न सक्दैन। त्यसले त्यो उहाँले अब एउटा चाहिँ एउटा एभोक भनौँ न एउटा हल्ला सिर्जना गर्ने र चाहिँ त्यसले चाहिँ हामी आफ्नो उपस्थिति जनाइदिने पनि काम गर्छ। तर क्रान्तिको सेवा चाहिँ गर्दैन। त्यसले उहाँको एक जनक्रान्तिको कार्यदिशालाई सेवा गर्ने त्यो उनी होइन। त्यो बम पड्काएर जनता त्रसित पारेर होइन, सरकार र विप्लव समूहले वार्ता र संवादबाट समस्याको समाधान खोज्न जरुरी देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ रूपक कुलाल, काठमाडौँ। बिएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईलाई 21 दिनभित्र हाजिर हुन आउन काठमाडौँ जिल्ला अदालतले पुर्जी जारी गरेको छ।
चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले प्रसाईले आफ्नो मानहानि गरेको भन्दै दायर गर्नुभएको मुद्दामा अदालतले लिखित जवाफसहित हाजिर हुन आउन पूर्जी जारी गरेको हो। आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिन डाक्टर गिरीले 20 करोड रुपियाँ घुस मागेको भन्दै प्रसाईले पत्रकार सम्मेलन गरेर आरोप लगाउनु भएको थियो। प्रसाईको आरोप विरूद्ध डाक्टर गिरीले अदालत र प्रहरीमा उजुरी दिनुभएको थियो। प्रसाईको आरोपका कारण आफ्नो गाली बेइज्जती र मानमर्दन भएको भन्दै डाक्टर गिरीले उजुरी दिनुभएपछि अदालतले प्रसाईलाई लिखित जवाफ लिएर आउन भनेको हो। सञ्चालक प्रसाईले पनि डाक्टर गिरी विरूद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागमा भ्रष्टाचार आरोप लगाउँदै उजुरी दर्ता गर्नुभएको छ। उता भक्तपुर प्रहरीले पनि प्रसाई विरूद्ध उजुरी आएपछि खोजी थालेको जनाएको छ। प्रहरी प्रसाईलाई खोज्दै भक्तपुर स्थित निवास पुगे पनि नभेटिएको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हरिबोल गजुरेलले संसदमा देखिएको गतिरोधको प्रमुख कारक र बाधक उपसभामुख भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा नेता गजुरेलले संसदको गतिरोध हटाउन उपसभामुख डाक्टर शिवमाया तुम्बा हम्फेले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले उपसभामुखले राजीनामा नदिएसम्म नेकपाले उम्मेदवारी दिन नपाउने भएकाले देश र जनतालाई निकास दिन पनि राजीनामा दिनुपर्ने बताउनुभयो। पार्टीका दुवै अध्यक्षले उहाँलाई राजीनामा दिन आग्रह गरेको बताउँदै राजीनामा नदिने भए पार्टीले सोही अनुसार अगाडि बढ्ने समेत बताउनुभयो। उहाँले उपसभामुखले राजीनामा नदिँदासम्म बहस गर्नुको कुनै अर्थ नहुने समेत नेता गजुरेलको भनाइ थियो। किनभने एउटै पार्टीबाट सभामुख र उपसभामुख हुँदैन, फरक लिङ्गको हुनु पर्यो, अलग पार्टीको हुनु पर्यो भनिसकेपछि अहिले नेकपाबाट उपसभामुख भएको हुनाले सभामुखमा उपसभामुखले राजीनामा नदिएसम्म उम्मेदवार घोषणा गर्नै मिल्दैन। नेता गजुरेलले अहिलेको अवस्था कुनै नौलो कुरा नभएको समेत बताउनुभयो। सिक्किमका पूर्व मुख्यमन्त्री एवं गीतकार पवन चामलिङले जनताको सम्मान नहुने देशमा कहिल्यै उन्नति नहुने बताउनु भएको छ। काठमाडौँमा आज गीतकार सङ्घ नेपालले प्रदान गरेको सम्मान ग्रहण गर्दै नेता चामलिङले नेपाली भूमिमा आफूले आत्मस्पर्श पाउने बताउनुभयो। उहाँले नेपालमा आफूले जीवनकै सबैभन्दा ठुलो सम्मान प्राप्त गरेको बताउनुभयो। यो भूमिमा टेक्दाखेरि आफ्नो पुर्ख्यौली देशमा आउँदाखेरि मलाई आनन्द लागेको छ, खुसी लागेको छ, गर्वबोध भएको छ। किनकि नेपाल आफैमा सुन्दर छ, विश्वको सर्वश्रेष्ठ देशको रूपमा नेपाललाई मान्न सकिन्छ। सिक्किममा नेपाली भाषाको संरक्षणमा अथक प्रयास गरिरहेको भन्दै नेता चामलिङले अब सिक्किम विश्वका लागि नमुना बनेको बताउनुभयो। सिक्किम विश्वकै पहिलो जैविक राज्य भएको जानकारी दिँदै नेता चामलिङले जनताको प्रयासले सिक्किममा लोककल्याणकारी राज्य सफल भएको दावी गर्नुभयो। सिक्किम चाहिँ भारतको मात्रै नभएर यो एसियाको पहिलो वेलफेयर स्टेट नै हो, एसियाको। र नेपालको हाम्रा मुख्यमन्त्री महोदयहरूले पनि सिक्किमबाट सिकुन भन्ने मेरो आह्वान छ। सिक्किममा बेघर मान्छे कोही पनि छैनन्, दुई छाक खान नपुग्ने कोही पनि छैनन्, कलेजसम्म स्कुल पढ्नबाट वञ्चित कुनै पनि विद्यार्थी छैनन्। प्रकृति, धर्म, संस्कृति र लोककथनलाई समेत सदुपयोग गरी जनशक्तिकै भरमा सिक्किमले पर्यटनका साथै सर्वाङ्गीण विकास गरिएको भन्दै नेता चामलिङले जनकल्याणको भावना राखेर राजनीति गर्न सुझाव दिनुभएको छ। लागु औषध प्रयोग रोकथाम र नियन्त्रणका लागि नागरिक स्तरबाट सहयोग हुनुपर्ने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बताउनु भएको छ। पर्साको वीरगन्जमा आज आयोजित कार्यक्रममा बोल्दै प्रहरी महानिरीक्षक खनालले लागु औषध दुर्व्यसनीलाई परामर्श गरी सामाजिक विकृति हटाउन प्रहरी उद्यत रहेको बताउनुभयो। प्रहरीको एकल प्रयासले मात्रै समाज सुधार नहुने भन्दै महानिरीक्षक खनालले सिङ्गो समुदायले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। समुदाय प्रहरी साझेदारीको अवधारणा मलाई मेरो ड्रिम पनि हो। जबसम्म प्रहरी समुदायसँग सँगै, अघि मेयर साहब हो, फ्युजन गरिन्न, सँगसँगै लगिन्न, तब समाजमा अपराध रोकथाम नियन्त्रण गर्ने भन्ने कुरा त मलाई लाग्छ हुन सक्दैन।
मुलुकको समृद्धिमा नागरिक र प्रहरीले साझेदारीका साथ अगाडि बढ्नुपर्ने खनालले बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि हुन्छ। सिमेन्ट शक्तिको प्रतीक। नेपाल निर्माण व्यवसाय संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले सार्वजनिक खरिद नियमावलीको 9 संशोधनले निर्माण व्यवसायको मुख्य माग पूरा गरेको बताउनुभयो। यसले द्रुत पूर्वाधार निर्माणको ढोका खुलेको भन्दै रुग्ण 2000 भन्दा बढी आयोजना समयमै सम्पन्न भई उपभोक्ताले लाभ लिने मन्त्री नेमाङको दावी छ। साना व्यवसायीका केही माग सम्बोधन गर्नुपर्ने गुनासो आएपछि मन्त्री नेमाङले आवश्यक नीतिगत सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। निर्माण व्यवसायलाई पनि जवाफदेही भएर काम गर्न उहाँले आग्रह गर्नुभयो। निजी क्षेत्र तर्फबाट जवाफदेहीको कुरा किन नहोस्, सरकारी कार्यान्वयन गर्ने सार्वजनिक निकायको तर्फबाट किन नहोस्, हामीले अहम जवाबदेता वहन गर्नै पर्दछ। सरकारले नीतिगत सुधार र निर्णयहरू गर्नै पर्दछ। सबैको समायोजनबाट मात्रै यो अगाडि बढ्न सक्दछ। कार्यक्रममा संगठनका पदाधिकारीले नियमावलीको संशोधनपछि पनि साना वर्गलाई अझै काम गर्ने अवसर नआएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। यसका साना वर्गलाई, पिछडा वर्गलाई, मार्का परेको वर्गलाई अपर्चुनिटी आएन है भन्ने गुनासो व्यापक छ। सहभागीहरूले निर्माण क्षेत्रमा देखिने गरेको कमिसनको खेल अन्त्य हुनुपर्ने भन्दै नीतिगत सुधारका लागि सरकारलाई सुझाएका थिए। नेपाल धितोपत्र बोर्डले चालु आर्थिक वर्ष 2076-77 को अर्ध वार्षिक समीक्षा गर्दै यस अवधिमा 20 अर्ब रुपियाँ बराबरको सार्वजनिक निष्कासनको अनुमति दिएको जनाएको छ। बोर्डबाट अनुमति लिनेमा 83% ऋण पत्र रहेका छन्। बोर्डले 16 संस्थालाई अनुमति दिएको जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले क वर्गका वाणिज्य ब्याङ्कलाई 25% ऋण पत्र जारी गर्नुपर्ने व्यवस्था गरेपछि 6 महिनाको अवधिमा 16.5 अर्ब ऋण पत्र निष्कासन भएको छ। यस अवधिमा जलविद्युत कम्पनीको जम्मा जारी सेयरको 21% मात्रै बिक्री भएको बोर्डले जनाएको छ। बिमा तथा लघुवित्त कम्पनीले हकप्रत सेयरको निष्कासन 70% वृद्धि गरेका छन्। समीक्षा अवधिमा 37 संस्थाको 11.60 अर्ब रुपियाँ बराबरको बोनस सेयर जारी भएको छ। यो गत वर्षको तुलनामा 34.9% बढी हो। समीक्षा अवधिमा गत वर्षको सोही अवधिको तुलनामा 2.8% घटेर दोस्रो बजारमा 32.51 अर्ब धितोपत्रको कारोबार भएको छ। बोर्डका अनुसार नेप्सेमा सूचीकृत हुने कम्पनीको संख्या बढेर 212 पुगेको छ। चालु आवकको पुष मसान्तसम्ममा कुल बजार पुँजीकरण 16.10 अर्ब पुगेको बोर्डले जनाएको छ। यस अवधिमा डिम्याट खाता 16,07,000 भन्दा बढी भएको, दोस्रो बजारमा ऋण पत्रको कारोबार सुरु भएको र ओटिसी बजारमा समेत कारोबार सकारात्मक रहेको बोर्डले जनाएको छ। बोर्डले लगानीकर्ताले उठाएका 58 बुँदे मागमा 68% माग सम्बोधन गरेको दावी गरेको छ। बोर्डले धितोपत्र तथा निष्कासन नियमावली 2073 बुक बिल्डिङ विधि मार्फत सार्वजनिक निष्कासन गर्न सक्ने, हकप्रत सेयर निष्कासन थप प्रभावकारी बनाउने लगायतको व्यवस्था समावेश गरी नियमावली संशोधनका लागि अर्थ मन्त्रालयमा पेश भइसकेको जनाएको छ। बोर्डले कमोडिटी बजार सञ्चालन गर्न पूर्व स्वीकृतिका लागि मापदण्ड तयार भएको तथा अहिलेसम्म 6 निवेदन आएको जनाएको छ। कमोडिटी बजारका लागि लाइसेन्स दिने सम्बन्धमा अध्ययन भइरहेको बोर्डले जनाएको छ। निजी क्षेत्रको हिमालय मेट्रोक्स कम्पनीले विद्युतीय बस नेपालमा ल्याउने भएको छ। पत्रकार सम्मेलन गरी कम्पनीले 15-45 सिट क्षमताका विद्युतीय बस ल्याउन लागेको जानकारी दिएको छ। बढ्दो वायु प्रदूषण नियन्त्रण गर्न विश्वले कदम चालिरहेका बेला विद्युतीय बस वातावरण अनुकूल हुने कम्पनीका प्रबन्ध निर्देशक ध्रुव थापाले बताउनु भएको छ। बस सामान्यतया 4-8 घन्टासम्ममा पूर्ण रूपमा चार्ज भइसक्नेछ। बसले एकपटकको चार्जमा 1,000 किलोमिटरसम्मको रेन्ज दिने बताउँदै हिमालय मेट्रोक्सका प्रबन्धक सौरभ थापाले नेपालको सडकमा पनि 800 किलोमिटरभन्दा बढी रेन्ज दिने दावी गर्नुभएको छ। अस्ट्रेलियाको ब्रिक्सन टेक्नोलोजीले उत्पादन गरेको उक्त विद्युतीय बस हिमालय अर्गनाइजेसनको हिमालय मेट्रोक्स कम्पनीले नेपाल ल्याउन लागेको हो।
बिहिबार सुन चाँदीको मूल्यमा कुनै परिवर्तन आएको छैन। बजारमा छापावाला सुन प्रतितोला 74,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रतितोला 74,400 रुपियाँमा किनबेच भइरहेको छ। चाँदी प्रतितोला 885 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अमेरिका र चीनबीच व्यापार सम्झौतामा हस्ताक्षर भएपछि अब अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घट्ने सङ्केत मिलेसँगै नेपाली बजारमा पनि भाउ घट्न सक्ने अनुमान गरिएको छ। साताको अन्तिम कारोबार दिन सेयर बजार परिसूचक नेप्सेमा 26 अङ्कको सुधार आएपछि नेप्से 1300 अङ्क नाघेको छ। नेप्से बढेर 1310.23 बिन्दुमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.90 अङ्कले बढेको छ। अन्य बाहेक बाँकी सबै समयको सुधार आएको बजारमा 1,69,00,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा 181 कम्पनीका 50,25,563 कित्ता सेयर किनबेच भए। जनता समाचारमा अब खेलकुद समाचार। सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब सुनसरीमा जारी मनमोहन मेमोरियल एमएम कप राष्ट्रिय एक दिवसीय क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। ब्याटिङमा दिपेन्द्र सिंह एरी र बलिङमा सागर ढकालको शानदार प्रदर्शनमा सुदूरपश्चिमलाई 99 रनले पराजित गर्दै पुलिस एमएम कपको फाइनलमा प्रवेश गरेको हो। अब उपाधिका लागि पुलिसले विभागीय प्रतिस्पर्धी त्रिभुवन आर्मी क्लबसँग शनिबार खेल्नेछ। बुधबार भएको पहिलो सेमिफाइनलमा आर्मीले प्रदेश 3 64 रनले पराजित गर्दै फाइनल प्रवेश गरिसकेको छ। दोस्रो सेमिफाइनलमा टस जितेर पहिलो ब्याटिङ गरेको पुलिसले 49 ओभरमा सबै विकेट गुमाएर 229 रन बनाउन सक्यो। पुलिसका लागि दिपेन्द्र सिंह एरीले 68 रनको अर्धशतकीय पारी खेले। यस्तै ललित भण्डारीले 40 र अनिल शाहले 31 रनको योगदान गरे। बलिङतर्फ सुदूरपश्चिमका शेर मल्ल, विनोद लामा र आकाश चन्दले 3-3 विकेट हात पारे। 230 रनको लक्ष्य लिएर जवाफी ब्याटिङ गरेको सुदूरपश्चिम 33 ओभर 4 बलमा 130 रनमै समेटियो। उसका लागि किरण ठगुनाले सर्वाधिक 39 रन बनाए। बलिङतर्फ पुलिसका सागर ढकालले 5 विकेट लिए भने ललित नारायण राजवंशीले 3 विकेट हात पारे। तेस्रो वीर गणेशमान सिंह स्मृति खुला राष्ट्रिय किकबक्सिङ प्रतियोगिता सुरु भएको छ। ललितपुर किकबक्सिङ सङ्घको आयोजनामा हुने प्रतियोगिताको उद्घाटन नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभयो। नगरपालिकाको चपागाउँको प्याङगाउँ चौरमा आयोजना हुने प्रतियोगिता 4 गतेसम्म हुनेछ। प्रतियोगितामा कराते, उसु, बक्सिङ, तेक्वान्दो, आइटिएफ, फुल कन्ट्याक्ट कराते, मुवाथाईको प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा त्रिभुवन आर्मी, एपिएफ र नेपाल पुलिस क्लबका खेलाडीले समेत प्रतिस्पर्धा गर्नेछन्। पुरुषतर्फ 50 केजी, 55 केजी मुनि, 60 केजी मुनि, 65 केजी मुनि, 70 केजी मुनि र खुल्ला तौल समूहमा प्रतिस्पर्धा हुनेछ। त्यसै गरी महिलातर्फ 50 केजी, 55 केजी मुनि, 60 केजी मुनि, 65 केजी मुनि र खुल्ला तौल समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेतालाई 30,000, दोस्रोले 15,000 र तेस्रोले 8,000 पाउनेछन्। सर्वोत्कृष्ट पुरुष र महिला खेलाडीले 25,000 पाउनेछन्। यस्तै च्याम्पियन टोलीले 1,00,000 पाउँदा दोस्रो हुनेले 50,000 पाउनेछ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बिसिसिआईले विश्व विजेता कप्तान महेन्द्र सिंह धोनीलाई पहिलोपल्ट आफ्नो वार्षिक सम्झौताबाट बाहिर राखेको छ। बिसिसिआईले बिहिबार सार्वजनिक गरेको नयाँ सूची अनुसार अक्टोबर 2019 सेप्टेम्बर 2020 लागि सिनियर टिमका 27 खेलाडीको वर्गीकरणमा धोनीको नाम समावेश छैन। 6 महिना अघि एक दिवसीय विश्वकपको सेमिफाइनलमा न्युजिल्यान्डसँग पराजित भए यता धोनीले भारतीय टिमबाट विश्राम लिएका छन्। उनी राष्ट्रिय टिममा फर्किने सम्बन्धमा आफैले पनि निर्णय नलिएका बेला बिसिसिआईको यो वर्गीकरण सार्वजनिक भएको हो। अघिल्लो वर्षको वर्गीकरणमा धोनी एक क्याटेगोरीमा परेका थिए। पछिल्लो वर्गीकरणमा राष्ट्रिय टिमबाट खेल्ने खेलाडीलाई 4 क्याटेगोरीमा विभाजन गरिएको छ। कप्तान विराट कोहली, ओपनर ब्याट्सम्यान रोहित शर्मा र तीव्र गतिका बलर जसप्रीत बुमराह गरी 3 खेलाडी ए प्लस क्याटेगोरीमा छन्। उनीहरूले वार्षिक 7 करोड भारू पारिश्रमिक पाउनेछन्। एक क्याटेगोरीमा रविचन्द्र अश्विन, रविन्द्र जडेजा, भुवनेश्वर कुमार, चितेश्वर पुजारा, अजिंक्य रहाणे, केएल राहुल, शिखर धवन, मोहम्मद सामी, इशान्त शर्मा, कुलदीप यादव र ऋषभ पन्त गरी 11 खेलाडी समावेश छन्। उनीहरूले वार्षिक 5 करोड भारू पारिश्रमिक पाउनेछन्। त्यसै गरी बी क्याटेगोरीमा रिद्धिमान शाह, उमेश यादव, युजवेन्द्र चहल, हार्दिक पाण्ड्य र
मयंक अग्रवाल गरी पाँच खेलाडी समावेश छन्। उनीहरूले वार्षिक 3 करोड भारू पारिश्रमिक पाउनेछन्। चौथो वरियता अर्थात् सी क्याटेगोरीमा केदार जाधव, नवदीप सैनी, दीपक चहार, मनिष पाण्डे, हनुमा बिहारी र शर्दुल ठाकुर, श्रेयस अय्यर र वासिङ्टन सुन्दर गरी 8 खेलाडी छन्। उनीहरूले वार्षिक 1 करोड भारू पारिश्रमिक पाउनेछन्। अब मौसम समाचार। आज नेपालको पश्चिमी मध्य भूभागमा र पूर्वी पहाडी भूभागमा सामान्यदेखि पूर्णतया बदलिरह्यो। आज राति देशको मध्य तथा पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण बदलिरही पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदलिरहनेछ। मध्य तथा पश्चिमका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने देखिन्छ भने पूर्वी पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भेगका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबीमा कामदार बोकेको गाडी दुर्घटना हुँदा 5 जना नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 24 जना कामदार बोकेको गाडी कार्यस्थलतर्फ गइरहेका अवस्थामा दुर्घटनामा परेको थियो। बसमा 18 जना नेपाली कामदार रहेका थिए। मृतकहरूको पहिचान खुल्न सकेको छैन। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेता भीम रावललाई बालुवाटारबाट ज्यान मार्ने धम्की दिएको कुरा गलत भएको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले बालुवाटारबाट नेता रावललाई ज्यान मार्ने धम्की दिएको कुरा सत्य नभएको बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हरिबोल गजुरेलले संसदमा देखिएको गतिरोधको प्रमुख कारक र बाधक उपसभामुख भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा नेता गजुरेलले संसदको गतिरोध हटाउन उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले राजीनामा दिनुपर्ने बताउनुभयो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नयाँ प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। तत्कालीन प्रधानमन्त्री दिमित्री भेदभ्योले राजीनामा दिएपछि प्रधानमन्त्रीमा सङ्घीय कर सेवा प्रमुख मिखाइल मिसुनिस्टलाई नियुक्त गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब सुनसरीमा जारी मनमोहन मेमोरियल एमएम कप राष्ट्रिय एक दिवसीय क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। अब उपाधिका लागि पुलिसले विभागीय प्रतिस्पर्धी त्रिभुवन आर्मी क्लबसँग शनिबार खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार, नमस्कार।